Hello students, आज हमें पढ़ने वाला था ट्रांसपोर्टेशन इन एनिमल्स एंड प्लांट्स लेसन 4. Okay, so one day Manasa and her grandfather were walking in a park है. So एक दिन मानसा र उसको बाजे चाहिँ पार्कमा हिँड्दै थियो है. त्यतिखेर चाहिँ मानसाले चाहिँ भने कि grandpa, we learn about the circulatory system and the excretory system in school yesterday है. हामीले चाहिँ हिजो स्कुलमा चाहिँ सर्कुलेटरी सिस्टम र एक्सक्रिटरी सिस्टम पढ्यो भन्दैछ है. अनि ग्रान्डपाले भन्दैछ त्यो राम्रो हो है. सर्कुलेटरी एन्ड एक्सक्रिटरी सिस्टम चाहिँ भेरी इम्पोर्टेन्ट हो हाम्रो बडीको लागि. सो मानसाले भन्दैछ कि क्लास वाज भेरी इन्ट्रेस्टिङ है. क्लास एकदमै राम्रो थियो. तर ट्रिज ह्याभ अ सर्कुलेटरी सिस्टम एन्ड एक्सक्रिटरी सिस्टम लाइक ह्युमन्स. सोध्दैछ कि अब सर्कुलेटरी सिस्टम र एक्सक्रिटरी सिस्टम चाहिँ ट्रिजहरूमा पनि हुन्छ भनेर सोध्दैछ हो. एन्ड ग्रान्डपाले भन्दैछ द्याट इज अ भेरी गुड क्वेसन मानसा, लेट मी एक्सप्लेन. त्यो राम्रो क्वेसन हो, म तिमीलाई अब एक्सप्लेन गर्छु भनेर बाजेले मानसालाई भन्दैछ है. ओके, सो यता एउटा एक्टिभिटी छ है. सो यो एक्टिभिटीको लागि ग्लास बोतल, वाटर, फ्लुइड, कलरिङ, कटिङ अफ अ प्लान्ट चाहिन्छ हो. त्यहाँदेखि के गर्नु पर्यो, फिल वाटर इन अ ग्लास बोतल एन्ड एड अ फ्यु ड्रप्स अफ ब्लू या रेड फुड कलरिङ टु द वाटर हो. अब एउटा बोतलमा चाहिँ ग्लास बोतलमा चाहिँ पानी भर्नु अनि त्यो पानी भरिसकेर चाहिँ फुड कलरलाई 1-2 ड्रप्स हालिदिनु. त्यहाँदेखि द मोर फुड कलरिङ यु एड टु द वाटर द बेटर इट इज फर द एक्सपेरिमेन्ट. होइन, जति बेसी फुड कलर हाल्यो त्यति राम्रो हुन्छ हो एक्सपेरिमेन्टको लागि. अनि टेक अ फ्रेस कटिङ अफ अ प्लान्ट एन्ड पुट इट इन द बोतल अफ कलर्ड वाटर है. अब अघि त्यो पानीमा कलर लगाएकोमा चाहिँ त्यो फ्रेस कटिङ है, फ्रेस कटिङ अफ अ प्लान्टलाई चाहिँ गाडिदिनु. इट इज बेटर टु युज अ लाइट कलर टेन्डर प्लान्ट टु सी द रिजल्ट्स क्लियरली. लेट इट सिट फर 1 डे है. त्यहाँदेखि एक दिनको लागि राख्नु. त्यहाँदेखि रिमुभ द कटिङ फ्रम द बोटल एन्ड नोट वाट यु सी अन द स्टेम, लिभ्स एन्ड पेटल्स है. एक दिन राखिसकेर चाहिँ त्यहाँदेखि स्टेममा के भएछ, लिभ्सहरूमा के भएछ, पेटल्सहरूमा के भएछ भनेर हेर्नु हो. सो वाइ डु द कलर अफ द स्टेम, लिभ्स एन्ड पेटल्स चेन्ज? थिङ्क वाट ह्यापन्स वेन यु सक जुस थ्रु स्ट्र है. अब हामीले चाहिँ स्ट्रदेखि जुस खाँदाखेरि के हुन्छ है, त्यतिखेर चाहिँ के हुन्छ, एउटा सक्सन क्रिएट भएर चाहिँ जुसलाई चाहिँ माथि पुल भएर हाम्रो मुखभित्र आउँछ कन्टेनरदेखि नै. सो सिमिलरली ट्रान्सपिरेसन फ्रम द लिभ्स जेनेरेट्स अ सक्सन पुल इन द जाइलम एन्ड द कलर्ड वाटर ट्राभल्स अप थ्रु द स्टेम है. सो ट्रान्सपिरेसन चाहिँ हुन्छ, त्यो ट्रान्सपिरेसन भएकोले गर्दाखेरि चाहिँ कलर चाहिँ चेन्ज हुन्छ है. सो वी क्यान सी द कलर अन द लिभ्स एन्ड अल थ्रु द स्टेम, स्पेसली वेन वी ब्रेक द स्टेम इन हाफ. सक्सन पुल ह्यापन्स अल द टाइम इन प्लान्ट्स है. सक्सन पुल चाहिँ प्लान्ट्समा चाहिँ अल द टाइम भइराखेको हुन्छ है. ट्रान्सपिरेसन फ्रम लिभ्स जेनेरेट्स अ सक्सन पुल इन जाइलम विच क्यान पुल वाटर अपवर्ड्स टु ग्रेट हाइट्स. Let's have a look. Okay, so like sweating in humans, transpiration regulates the temperature in plants है. जस्तै प्रकारले चाहिँ ह्युमन्समा चाहिँ स्वेट हुँदाखेरि चाहिँ टेम्परेचर रेगुलेट हुन्छ, त्यस्तै प्रकारले चाहिँ प्लान्टमा चाहिँ टेम्परेचर रेगुलेट ट्रान्सपिरेसन हुँदाखेरि हुन्छ. Okay, so you match the following. Here are the answer.